मेरो हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे जय नेपाल होइन जय स्वाभिमान यो देशमा प्रजातन्त्र ल्याउने मान्छे पनि म हुँ यो देशमा गणतन्त्र ल्याउनलाई छ महिना सैनिक हिरासत बसेको मान्छे पनि म नेपालमा विद्रोहको बिरुवा रोकियो रोपियो आधारले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोकर मेरो साथ हुन्छ जहिले एकजुट भइदिन हुन आजबाट यिनको व्यवस्था अन्त्य गरिदिन हुन म अनुरोध गर्छु भारतको दिल्लीमा बसेर बाह्र बुधे सम्झौता गरेर नेपाली जनतालाई हत्या गर्ने हत्याराहरूलाई तिम्रो बाह्र बुधे दिल्लीबाट आएको हो सबैले हातमा वैदिक सनातन हिन्दू राष्ट्र सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी हाम्रो अभियानको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण नेपालीहरूको तर्फबाट स्वीकार्नुहोस् नमस्कार नमस्कार आजदेखि जय स्वाभिमान भन्ने नारा लाग्छ जय नेपाल होइन जय स्वाभिमान जय स्वाभिमान अब यहाँ कमरेड चल्दैन यहाँ जय नेपाल चल्दैन यहाँ जय स्वाभिमान चल्छ नमस्कार चल्छ आज 46 सालमा म अलिकति तपाईँहरूलाई भन्छु मेरो अलिकति घाँटीको समस्या छ भोलि फेरि म हुन्न अपरेसन गर्नुपर्नेछ मेरो र म तपाईँहरूसँग के भन्छु भन्न चाहन्छु भने 2046 सालमा मरिचमान सिंह श्रेष्ठको प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको गाडीमा शङ्करदेव क्याम्पस अगाडि ढुङ्गा हान्ने मान्छे मै हुँ यो देशमा प्रजातन्त्र ल्याउने मान्छे पनि म हुँ यो देशमा गणतन्त्र ल्याउनलाई छ महिना सैनिक हिरासत बसेको मान्छे पनि म हुँ आज म के भन्न चाहन्छु तपाईँहरूसँग भनेदेखि छुट्टोमा यो प्रजातन्त्र र यो गणतन्त्रकाहरू तस्कर केही फेरि सबै मारवाडी होइनन् 16 परिवारका मारवाडी छन् जो तपाईँको चाहिँ बर्माबाट लखेट लिएर आएका मारवाडीहरू छन् हेर्नुहोस् लघुवित्त पनि तिनीहरूकै हातमा सहकारी तिनीहरूकै हातमा फाइनेन्स तिनीहरूकै हातमा ब्याङ्क तिनीहरूकै हातमा इन्सुरेन्स तिनीहरूकै हातमा रिइन्सुरेन्स तिनीहरूकै हातमा तपाईँको चाहिँ त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज जसले आइपिओ जारी गर्छ सेयर जारी गर्छ त्यो पनि तिनीहरूकै हातमा पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर यो कुरा मैले नजिकसँग बुझेर आज तपाईँ कमेन्ट गर्नुहोस् यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ यहाँबाट भारत जान्छ सुन यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ नक्कली भारतीय रुपियाँ यहाँ रक्त चन्दनको सप्लाई हुन्छ यहाँ सुपारीको तस्करी हुन्छ यहाँ पोस्टदानाको तस्करी हुन्छ 7% ब्याज लिएको 28% तिर्नु परेको छ आज उद्योगी व्यवसायीहरू थला परेका छन् नेपाली व्यवसायीहरू मारवाडीहरू मात्रै बलिया भएका छन् नेताहरू मात्रै बलिया भएका छन् र मैले यही आवाज नै उठाएको हो गरिबको जग्गा नलुट्देऊ गरिबको घर नलुट्देऊ गरिबलाई पछि खान देऊ व्यापारीहरूलाई राम्रो वातावरण बनाइदेऊ थिएन अरू कुरा मैले केही मागेको थिएन म भित्र बहुत ठुलो पीडा छ म दुर्गा मातालाई साक्षी राखेर तपाईँहरूको अगाडि मर्न आएको म मर्न तयार छु म धुरी नै तयार छु म मेरो हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो घर लुटियो जग्गा लुटियो भनेर काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईँका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे म मेरो हजुरबुवालाई के भन्छु भनेदेखि यही काण्ड तपाईँको श्रीमती मेरी हजुरआमा राधिका साक्यलाई गरेर के गर्नुहुन्थ्यो हजुरबुवा
अहिले पनि हामी आउँदाखेरि युवासँग दुई चार जना लठेतिर उफ्रिँदै थिए मैले भनिसके यो आन्दोलन यो अभियान यो जनविद्रोह आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोकियो रोकियो तपाईहरुले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग्नु नेतालाई जहाँ भेट्नुहुन्छ नेताका घर हेर्नुहोस् अब हिजो गाउँबाट सुकुम्बासीमा बसेका नेताको सातवटा घर छ यहाँ अब हामीले सिंहदरबार कब्जा गर्नुपर्छ हामीले संसद भवन कब्जा गर्नुपर्छ काठमाडौँ कब्जा गर्नुपर्छ यी नेताहरूका घरमा छिरेर श्रीलङ्का स्थलले यिनीहरूलाई निकाल्ने कि गर्ने कुरो बुझ्नुभयो नि सबै पार्टी सबै झन्डा छोडौँ एउटै झन्डा पनि आउँ गरिबीसँग लडौँसँग भ्रष्टाचारीहरूसँग लडौँ मेरो साथ हुन्छ जहिले तपाईँले हातमा सनातन हिन्दू राष्ट्रको व्यवस्था परिवर्तन गर्नका लागि एकजुट हो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आज यस कार्यक्रमका संयोजक श्री दुर्गा प्रसाईज्यू लगायतका अन्य सम्पूर्ण राष्ट्रवादी साथीहरू हुनुहुन्छ राष्ट्रिय झन्डा मुनि हुनुहुन्छ तर तपाईँलाई कतिको याद छ संसदमा आज हामी एक्लै छौँ देशद्रोहीहरू देश लुटेराहरू एनसिसी जस्तो राष्ट्रघाती चिज पास गर्नेहरू सदनमा गएका छन् आज तपाईँ जनताले एउटा कुरा दाजुभाइहरू झुन्डिएर हत्या भनेको गोली हानेर मात्र मान्छे मारिँदैन आज आज घर जग्गाली रानी भएर मान्छेले झुन्डिएर मर्नु पनि सरकारले मान्छेको हत्या गरेको हो सम्झौता कहाँ भयो मैले सुनेन कहाँ भयो दिल्ली कुन ठाउँ हो भारतको दिल्लीमा बसेर बाह्र बुधे सम्झौता गरेर नेपाली जनतालाई हत्या गर्ने हत्याराहरूलाई तिम्रो बाह्र बुधे दिल्लीबाट आएको हो सबैले आफ्नो पहिचान खोजिरहेका छन् तर दुःख लाग्दो कुरो यो देशका 80% हिन्दू 10% बुद्धिस्ट 4% किराँत र 4% मुसलमानले आफ्नो पहिचान गुमाएका छन् आज हाम्रो पहिचान यो पार्टीभन्दा सबैलाई पार्टीभन्दा माथि देश छ यदि भोलि कसैले पार्टी रोज्ने कि देश रोज्ने भन्यो भने हामी सबै साथीहरू राष्ट्रिय झन्डामा आइदिन हुन गोलबद्ध भइदिन हुन एकजुट भइदिन हुन आजबाट यिनको व्यवस्था अन्त्य गरिदिन हुन म अनुरोध गर्छु हाम्रो मास चाहिँ अब हामी अब जुलुसमा परिणत गरेर सहरभित्र बस्छ साझा चौतारी विशाल चौतारी।